इतिहासको यस कालखण्डमा अब बलिदान होइन योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन रूपमा अभ्यास गर्दैछौँ यसको पछाडि महान शहीदहरूको त्याग र बलिदान नै प्रमुख रूपमा रहेको छ। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले माघ 16 गतेलाई त्यसै रूपमा स्मरण गर्ने गर्दछौँ र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन, हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो। म यही सङ्कल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। धन्यवाद। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा छौँ। आज यो अभ्याससम्म आइपुग्न नेपाल आमाको धेरै सन्ततिहरूको त्याग र बलिदान रहेको कुरा स्वाभाविक नै छ। त्यसमा पनि आफ्नो प्राणदान गर्ने अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छौँ। अमर शहीदहरूलाई स्मरण गर्ने आजको दिनलाई मैले महत्त्वपूर्ण र पवित्र पावन दिनको रूपमा लिएको छु। शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति नै गर्नुभएको थियो। हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो। आज शहीदहरूले देख्नुभएको सपना पुरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको कानमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पुरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर हौँ। अमर शहीदहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद। हाम्रा अमर शहीदहरूप्रति शहीद सलामी अर्पण गरिदिनु हुनका लागि म नेपाली सेनाको टुकडीलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर श्रद्धेय बालेन्द्र शाहजूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान्य प्रधानमन्त्रीज्यू,
सचिवज्यू, नेपाली सेनाका प्रमुखज्यू, नेपाल प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका सचिव प्रमुखज्यू,